खाँचो छ, सेयर गरिदिनु होला। मेरो हात खुट्टा जोडिएर म नयाँ जीवन पाउनेछु। डिटोल हेर्नुपर्छ, अहिले चाहिँ औषधि खानु भनेर औषधि लेखिदिनु भएको छ। अब चेकअप चाहिँ अब आइराख्नुपर्छ, चेकअप गराइराख्नुपर्छ भन्नुभयो। दिनसम्म रुएको आँसु पसिना पनि मेरो पुछिनेछ। दर्शकहरू नमस्कार, जनालय टेलिभिजनमा स्वागत गर्न चाहन्छु। म उपस्थित भएको छु लक्ष्मण भने। अहिले हामी बिएन्डबी हस्पिटलमा छौँ र विशेष गरेर केही दिन अगाडिदेखि हरिकाजी ढुङ्गाना, जसको फलोअप पूर्ण रिपोर्टहरू तपाईँ समक्ष देखाइरहेका छौँ, यसै बिचमा आज बिएन्डबी हस्पिटलमा आइराख्दा हरिकाजी ढुङ्गानाको जसरी जो काटिएको खुट्टामा हड्डी अलिकति पलाएको थियो र यसको लागि अपरेसनको बारेमा अलिकति कुरा भइरहेको थियो, यसको बारेमा के भयो भन्ने विषयमा पनि हामी बिहानैदेखि यहाँ फलोअपको लागि आइरहेका थियौँ। यसै क्रममा देश तथा विदेशमा रहेका थुप्रै नेपाली सहयोगी मनहरूले आआफ्नो तर्फबाट बगाएको पसिनाले कोही व्यक्तिको लागि केही राहत हुन्छ अथवा केही मलम बन्न सकिन्छ भन्ने ध्येयका साथ आज पनि सहयोग सङ्कलन भएको छ। यो सहयोग हामी हस्तान्तरण गर्न चाहन्छौँ। हिजो मात्रै बेला इजरायलवासी, दुबईवासी, केही नेपालीले पठाएको सहयोग हामीले हिजो मात्रै हस्तान्तरण गरेका थियौँ भने केही दिन अगाडि युकेवासी दिदीहरूले उठाएको रकम पनि हस्तान्तरण गरेका थियौँ। सबैभन्दा पहिला खोटाङमा पुगेर जसरी यो पीडा सार्वजनिक गरे लगतै विभिन्न माध्यमबाट सहयोग सङ्कलन भइरहेको छ। सहयोग गर्ने सबै मनप्रति अन्तरात्मादेखि नै स्यालुट गर्न चाहन्छु। आज विशेष गरेर जो पछाडि देखिरहनु भएको छ, जो दिदीहरू दाइहरू हुनुहुन्छ हामीसँग, उहाँहरूले आआफ्नो तर्फबाट र केही बाहिर रहेका व्यक्तिबाट सहयोग सङ्कलन भएको रकम पठाउनु भएको रहेछ। यही रकम अहिले बिएन्डबी हस्पिटलमा यहाँ भेट भइसकेपछि हामीले यो रकम हामी हस्तान्तरण गर्न गइरहेका छौँ। त्योभन्दा पहिला उहाँहरूको सामान्य परिचयबाट जान चाहन्छु। यहाँको नाम चाहिँ भनिदिनु होला। मेरो नाम चाहिँ रोशन भुजेल। घर चाहिँ खोटाङ दिक्तेल। मेरो नाम चाहिँ दिल्ली माया भुजेल हो। घर चाहिँ अब पहिला पूर्व घर चाहिँ पहिले घर चाहिँ ओखलढुङ्गा, अहिले चाहिँ त्यही कपनतिरै भन्नु होला हजुर, कपनमा। नमस्ते, मेरो नाम विनोद बानिया, घर गोर्खा, हाल कपन। अनि हजुरको? मेरो राम थापा, मेरो पहिला घर खोटाङ दिक्तेल मुडे हो, अहिले हाल चाहिँ म उदयपुरतिर बस्छु। तर यो भाइकोलाई हामीले धेरै खुसी गरेर अहिले चाहिँ यो भाइको लागि हात खुट्टा लगाउनको लागि मैले केही सक्छु भनेर मैले उसको लागि लिन आएको र यो भाइसँग सम्पर्क चाहिँ मैले अस्तिदेखि भर्खर गर्थेँ। मलाई र खोटाङको माननीय विशाल भट्टाज्यूले चाहिँ मलाई चाहिँ उहाँको लागि सहयोग गर्नुपर्छ भनेर उहाँले मलाई पहिलादेखि नै भनिरहनु थियो र मैले यो कसरी मिल्छ भनेर म उहाँलाई नै खोज्दै नै उहाँसँग सम्पर्क मैले भर्खर 3 दिन अगाडिदेखि मात्रै थाहा पाएर हजुर म उसको त्यो खुट्टा लगाइदिनुको लागि चाहिँ मैले यहाँ आज खोज्दै नि उहाँलाई हिजो अस्ति मात्रै सम्पर्क भयो मसँग। र हाम्रो यो संस्था चाहिँ एउटा राधा माधव समिति भक्तको ठिमीबाट चाहिँ हामीले उसलाई उपलब्धि गराएर लगाउनको लागि मैले उसलाई खोजी गरेर जस्तो मेरो भाइ आउनुभएको छ एकजना कोइरालाई, उहाँ हामी सबै उहाँको घर स्याङ्जा हो, उहाँदेखि आएर हामीले यो भाइ मेरो एउटा जिल्लावासीलाई पनि मैले केही गर्न सकिनँ भन्दाखेरि यो भएर चाहिँ म यो भाइको लागि खोज्दै आएर आज भर्खर मलाई मान्ने विशाल भट्टाज्यूले चाहिँ बिहानबिहान मलाई सम्पर्क गरेर के भयो त भन्नुहुन्थ्यो अनि मैले जाँदैछु भाइसँग सम्पर्क भएछ, हिजो म आफ्नो कारणवश आफ्नो कामले आउन सकिनँ र बिहान भेट्न जान्छ बिहान भाइ हिँडिसक्नु भएर छ, त्यो कारणले गर्दा चाहिँ म भाइलाई चाहिँ भाइको सहयोगको लागि चाहिँ मैले एउटा कृत्रिम हात खुट्टा लगाएर उसलाई पनि हामी जस्तै हिँड्न सकोस् भन्ने एउटा धारणा राखेर चाहिँ म उसलाई अहिले यो सबै यहाँ टिपेर यो 15-20 दिनपछि यो भाइलाई चाहिँ हामीले कति हाल्न मिल्छ कति मिल्दैन त्यो कुरा चाहिँ डक्टरले गर्ने नाप त्यो गर्नलाई अहिले फोटो खिच्नको लागि हामी आएको र भाइले यसको लागि चाहिँ अब के गर्नु कृत्रिम खुट्टाले पनि उसलाई हामी जस्तो हिँड्न सकोस् भन्ने एउटा धारणा राखेर र हाम्रो एउटा माधव राधा माधव समितिबाट चाहिँ हामीले उसलाई उपलब्धि गराएर लगाउनको लागि हामी आएको। ठिकै छ, हामी त्यसमा भएको रकम जम्माजम्मी कति छ त्यो हामी भाउजूलाई हस्तान्तरण गरिदिउँ। हजुरको तर्फबाट कति छ र हजुरकोबाट पनि होला आफ्नो नुन तरिकाले ह्यान्ड ओभर गरिदिउँ। ओके हुन्छ, समथिङ के कति छ त्यो चाहिँ तपाईँले भनिदिनु होला है। 1,05,700। ओके, 1,05,700 जम्माजम्मी। ओके हस्तान्तरण गरिदिनुहोस्। ओके भाउजू लिनुहोला 1,05,700। 750। ओके,
यो रकम जसरी 1,05,750 रुपियाँ सङ्कलन भएको छ होइन, केही रकम तपाईँले आफ्नो तर्फबाट गर्नुभएको छ, केही रकम तपाईँले आफू र आफ्नो साथीको तर्फबाट गर्नुभएको छ भने दिदीले चाहिँ अलिकति 5,000 पनि बाहिरबाट आयो भन्नुभयो होइन, कसको हो अलिकति नाम लिइदिन मिल्छ भने भन्नु। यो 5,000 चाहिँ अब खासै मैले नै अब कुनै धेरै साथीहरू त छैन होइन, म त्यस्तो फेसबुकहरू चलाउनुमा पनि आउँदैन, त्यही भएर हाम्रो आफ्नै गाउँको एकजना भदा पर्ने हुनुहुन्थ्यो निर्मल राई, मेरो उहीँ ओखलढुङ्गाकै गरेको, उहाँले उहाँलाई भनेर पठाइदिनु भएछ, त्यही भए पनि उहाँले अब सहयोग गरिदिनु भएको भनेर उहाँलाई भेटेर दिनलाई मलाई ठुलो इच्छा थियो, आज पुरा भयो। त्यसै गरी अब यसै गरी सबै हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीले आफ्नो गाउँवासी जिल्लामा बस्नुहुने सबैजनाले हामी त अब हात खुट्टा भएका भन्दा नभएकालाई चाहिँ हेरेर मलाई चाहिँ केही गर्न सकौँ भने सबैको मन होस् र उहाँको हात खुट्टा लगाउनलाई सबैले सहभागी भएर सबैले सङ्कलन गरेर थोरै भए पनि चिया खाने खर्च भए पनि होइन एक छाक मासु खाने खर्च भए पनि जोगाएर उहाँलाई चाहिँ सबैले सहयोग गरौँ भन्न चाहन्छु त्यति नै। हजुर हजुर सो मच दिदी, यति मनकारी मनको धनी हुनुहुन्छ। ओके तपाईँबाट पनि सुनौँ कसरी तपाईँ साथीबाट। हजुर अब उहाँ हाम्रो मेरो चाहिँ मामा पर्नुहुन्छ होइन, उहाँले नै हुर्काउनु भयो हामीलाई सानोमा। अब ठुलो सहयोग त मैले केही पनि गर्न सकिनँ होइन, यो पहिलो चरणको सहयोग भन्न चाहन्छु म चाहिँ, किन भन्दाखेरि हामी यस पछाडि पनि धेरै सहयोगहरू गर्नलाई मैले साथीहरूसँग धेरै साथीहरूसँग लागिरहेछु होइन। यो चाहिँ पहिलो चरणको सहयोग स्वरूप चाहिँ मैले युकेमा बस्नुहुने कमला गुरुङज्यूले मलाई 20,034 रुपियाँ पठाउनु भएको थियो र मिलन भुजेलले चाहिँ 24,237 रुपियाँ चाहिँ बाहिरबाट पठाउनु भएको थियो र मेरा केही साथीहरूबाट अलिकति थोरै 5-6 हजार जम्मा गरेर चाहिँ मैले आज यति ल्याएको छु। जसरी आफन्त मात्रै नभएर तपाईँको सहयोगी मनकारी मन हो, प्रायः व्यक्तिको आफन्तबाटै भए पनि कस्तो हुन्छ भने पऱ्यो त एउटालाई मात्रै पऱ्यो अरूलाई मात्र हुँदैन, जसरी तपाईँ लाग्नु भएको छ तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। ओके हामी उहाँसँग कुरा जोड्न चाहन्छौँ, जसरी आज हस्पिटलमा पुगिसकेपछि यो प्रोसेसको लागि के भयो यो विषयमा पनि कुरा गर्नेछौँ। दाई जसले धेरै सहयोग गर्नुभएको छ होइन, जसरी दिदी जस्तो मान्छे यहाँ नै जसरी पुग्नुभयो होइन, अब उदाहरण त दिन राख्ने व्यक्तिहरू थुप्रै छन्, जसरी आफ्नो छोरालाई नै दाम्लोले बाँधेर तपाईँलाई सहयोग गर्न आउने व्यक्तिका उदाहरण पनि हामी सँगै छन्, उहाँ जस्तो व्यक्ति र अन्य व्यक्तिको लागि के भन्न चाहनुहुन्छ दाई? धन्यवाद। म हरिकाजी ढुङ्गाना, अब देश विदेश जहाँ जहाँ बसेर अथवा देशमै बसेर उहाँ दिदीहरू ऊ भान्जाहरूले अब मलाई यस्तो अवस्था देखेर साथ सहयोग दिनुभएको छ, उहाँहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र ज जसले विदेशबाट अब आफ्नो थोरै थोरै आफ्नो अब दुःख गरेर मलाई सहयोग गर्नुभएको छ, उहाँलाई पनि हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब आगामी दिनमा पनि मलाई यस्तै सहयोग गर्नुहोला, मलाई धेरै अब तपाईँहरूको माया र सहयोगको खाँचो छ, सहयोग गरिदिनु होला। मेरो हात खुट्टा जोडिएर म नुहाइ जीवन पाउनेछु, म रात दिन समुद्र रुएको आँसु पसिना पनि मेरो पुछिनेछ, छातीभित्र बलेको अनि आगो निभेछ, अब सहयोग गरिदिनु होला। तपाईँहरूलाई तपाईँहरूले गरेको सहयोग म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु र सहयोग गरिदिनु होला, फेरि फेरि पनि यस्तो सहयोग म पाइराखौँ। तपाईँहरूको माया र सहयोग अब थोरै भए पनि सहयोग गरिदिनु होला, तपाईँहरूको थोरै थोरै सहयोगले पनि मलाई धेरै हुनेछ। एउटाले थुक्ता सुक्छ, धेरैले थुक्ता नदी हुन्छ भन्छन्, अब तपाईँहरूको सानो सहयोगले पनि मलाई ठुलो हुनेछ, सहयोग गरिदिनु होला भन्न चाहन्छु। ओके दाइ, जसरी आज यो हस्पिटल आइसकेपछि यो मङ्सा चाहिँ अलिकति पलाएको भन्ने थियो यसमा पनि, अनि यसमा पनि हो के है, अनि यो चाहिँ के भयो अपरेसनको कुरा गर्दै हुनुहुन्छ, डाक्टरले के भन्नु? यो चाहिँ अब अहिले तत्कालीनको लागि अपरेसन गर्नु पर्दैन, अब 5-6 महिनासम्म औषधि खानुहोस् अनि हेरौँ, अब फ्लपमा आइराख्नुपर्छ, चेक गराइराख्नुपर्छ अनि 6 महिनापछि मात्रै डिटोल हेर्नुपर्छ, अहिले चाहिँ औषधि खानु भनेर औषधि लेखिदिनु भएको छ, अब चेकअप चाहिँ अब आइराख्नुपर्छ, चेकअप गराइराख्नुपर्छ भन्नुभयो। ओके भाउजू के भन्न चाहनुहुन्छ, जसरी दिदी जस्तो मान्छे, दिदी पनि अलिकति यता आइदिनु होला, दिदी अलिकति यता आइदिनु होला, तपाईँ पनि दिदी जस्तो व्यक्ति जसरी मनकारी मनहरू थुप्रै व्यक्तिले सहयोग गरिरहनु भएको छ, उहाँ जस्ता व्यक्ति र अन्य व्यक्तिलाई के भन्न चाहनुहुन्छ? म चाहिँ उहाँहरूलाई, अब उहाँले चाहिँ हामीलाई पहिले खोटाङमा हुँदा पनि फोन गर्नुभएको थियो, हामी खोटाङै आउँछौँ यसरी पैसा हामीले सङ्कलन गरेको छौँ भनेर भन्नुभएको थियो, अनि हामी काठमाडौँ आएपछि उहाँ चाहिँ जुन गाउँदेखि ओखलढुङ्गादेखि यहाँ हामीलाई भेट्न भनेर आउनुभएको छ, उहाँले अगाडिदेखि नै हामीलाई एकदम साथ र सहयोग गरिराख्नु भएको थियो, जुन यो हाम्रो भिडियो आए पछाडिदेखि नै
उहाँलाई चाहिँ एकदमै आज हाम्रै रुममा जाने भन्दै हुनुहुन्थ्यो, हामी हस्पिटल जाने भनेकोले हस्पिटलमै आउनुभएको छ। उहाँलाई चाहिँ एकदमै म भित्रै हृदयदेखि नै एकदम धन्यवाद दिन चाहन्छु र सबै सहयोगी मनहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु जुन युकेबाट पनि पठाउनु भएको रहेछ। उहाँहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु, उहाँहरूलाई एकदम कार्यकालको सफल शुभकामना पनि दिन चाहन्छु र यसै गरी सधैँभरि हामीलाई यसै गरी साथ र सहयोग सपोर्ट गरिराख्नु होला, सबैजनाले माया गरिराख्नु होला। हामीलाई अझै अब यो खुट्टा लाउनको लागि धेरै रकम चाहिएको चाहिनेछ, भर्खर हाम्रो 35 लाख मात्र पैसा जम्मा भएको छ अनि तपाईँहरूको यस्तै साथ र सहयोगले गर्दा मात्र हामी एउटा खुट्टा हात लगाउन सफल हुनेछौँ र साथ सहयोग गरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। ओके दर्शकहरू, जसरी हरेक व्यक्तिहरूले आफ्ना कर्मठ गरेका कर्महरूको फलको आशा नगरेर विदेश देश जहाँ रहे पनि आफ्नो तर्फबाट गर्ने हरेक कर्महरू हुन्छन्, ती कर्महरूले मान्छेले कसैले फलको आश नगरेर आफ्नो विदेशमा बगाएको पसिनालाई कसैको मलमको लागि लागिरहनु भएको छ, उहाँहरूको लागि हामी अन्तर हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। जसले यस्ता व्यक्तिको मलमको लागि हरेक व्यक्तिले आफ्नै पीडा सम्झेर दिनहुँ निरन्तर सहयोग गरिरहनु भएको छ, उहाँ व्यक्तिहरूको लागि अन्तरात्मादेखि नै सलाम गर्न चाहन्छु र जसले जहाँबाट हेर्दै हुनुहुन्छ पक्कै पनि तपाईँहरूले आफ्नो चिया खर्च काटेर भए पनि यस्ता व्यक्तिको लागि सहयोग गर्नुभयो भने यो सबैभन्दा ठुलो कर्म भनेछ, हामी यही भन्न चाहन्छौँ। र जसरी तपाईँले जनालय टेलिभिजन अनि सैगाली अनलाइन टिभी जसरी तपाईँले आजसम्म माया गर्नुभएको छ, आजसम्म साथ दिइरहनु भएको छ, उहाँको लागि अझै पनि धेरै रकम आवश्यकता परेकोले सक्दो साथ दिनुहोला भन्ने जमर्को सहित आजको जनालय विशेष अनि सैगाली अनलाइन टिभीबाट म क्यामेरामा दिनेशका साथ म लक्ष्मण बिदा हुने अनुमति चाहन्छु। नमस्ते।